पोखरा विश्वविद्यालय रे 16 बुढे पोखरा युनिभर्सिटी डाइरेक्टिभ्स फर अल्टरनेटिभ इभ्यालुएसन 2021 भनेर आज पब्लिस गरेको छ र यो डाइरेक्टिभ्सको मेन अब्जेक्टिभ भनेको टु रेगुलेट एन्ड गाइड द प्रोसेस अफ अल्टरनेटिभ इभ्यालुएसन अफ स्टुडेन्ट्स अफ ब्याचलर मास्टर एन्ड एमफिल लेभल रहेको छ भनेदेखि अब यो स्लाइडमा अथवा यो प्रेजेन्टेसनमा के डिफाइन गर्न गइराखेको छु भनेदेखि यो डाइरेक्टिभ्समा विद्यार्थीहरूले अपनाउनु पर्ने के छ र विद्यार्थीहरूको लागि एक्जाम प्रिपरेसन गर्नको लागि अथवा एक्जामको मोडेल कस्तो हुन्छ भनेर यो डाइरेक्टिभ्समा जे डिफाइन गरेको छ त्यो सरस्वती म यो स्लाइडको थ्रुबाट डिफाइन गर्दैछु। अब बुदा नम्बर 4 मा चाहिँ अल्टरनेटिभ इभ्यालुएसन फ्रेमवर्क भनेर डिफाइन गरेको छ। अब यो अल्टरनेटिभ इभ्यालुएसन फ्रेमवर्क भनेको दुईवटा पार्टमा डिभाइड गरिनेछ र फर्स्ट पार्ट भनेको टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन दैट इज रिटन एक्जामिनेसन हुनेछ र सेकेन्ड पार्ट भनेको अनलाइन इन्टरभ्यू अथवा भाइभा भोस हुनेछ। र 4.1 मा टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेको क्रिटिकल अथवा एनालाइटिकल क्वेसन कभरिङ अल द एरियाज अफ सिलेबस हुनुपर्ने हुनेछ। त्यसैगरी स्टुडेन्ट्स आर अलाउड टु युज स्टडी मटेरियल्स बुक्स एट द इन्टरनेट व्हाइल एन्सरिङ द एक्जाम क्वेसन। त्यसरी यो टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेको विद्यार्थीहरूले मेमोरी अथवा कण्ठ गरेर लेख्नुपर्ने क्वेसनहरू सोधिने छैन। त्यसैगरी यो रिटन एक्जामको फर्मेट भनेको लगभग यो रिटन एक्जाम भनेको 70 मार्क्सको हुनेछ र यो 70 मार्क्सको क्वेसनलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरिनेछ र फर्स्ट पार्ट अथवा सेक्सन ए मा चाहिँ 5 वटा क्वेसन सोधिनेछ र हरेक क्वेसनको चाहिँ 10 मार्क्स हुने गरी चाहिँ 50 मार्क्सको सेक्सन ए मा हुनेछ भन्दाखेरि यो 5 वटा क्वेसन मध्ये जुनसुकै एउटा क्वेसनमा अर भनेर पनि दिन सक्नेछ र त्यसैगरी सेक्सन बी मा छ एउटा लङ क्वेसन र 20 मार्क्स हुनेछ। अब यो टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसनको प्रोसिडर यो निर्देशिकामा कसरी डिफाइन गरेको छ भन्दाखेरि पोखरा विश्वविद्यालयले हरेक कलेजको लागि चाहिँ अथेन्टिकल इमेल एड्रेस प्रोभाइड गरेको हुन्छ र एक्जाम सुरु हुनुभन्दा अगाडि 30 मिनेट अगाडि युनिभर्सिटीले हरेक कलेजलाई चाहिँ त्यो अथेन्टिक इमेल एड्रेसमा क्वेसन पेपर पठाइनेछ र सम्बन्धित कलेजले आफ्ना विद्यार्थीहरूलाई चाहिँ एक्जाम सुरु हुनुभन्दा अगाडि 10 मिनेट अगाडि चाहिँ क्वेसन फरवर्ड गरिनेछ र त्यो क्वेसन चाहिँ विद्यार्थी स्वयंले चाहिँ डाउनलोड गरी आन्सर सिटमा लेख्नुपर्ने छ भन्दाखेरि आन्सर सिट भनेको हाम्रो यो एक्जामिनेसन भनेको टोटली हाम्रो पेन एन्ड पेपर बेस्ड हुनेछ भन्दाखेरि अब परीक्षार्थीहरूले पेपर भनेको आइदर एफो साइज फुल स्केप पेपर अथवा रुल्ड पेपर फर एक्जामिनेसन हुनुपर्ने छ र परीक्षार्थीले एक्जाम सिटमा फर्स्ट पेज भनेको हाम्रो यो फर्मेटमा चाहिँ परीक्षार्थीहरूले चाहिँ लेख्नुपर्ने छ जसमा चाहिँ एक्जाम सेन्टर कोड पियु रजिस्ट्रेसन नम्बर एक्जाम रोल नम्बर लेभल प्रोग्राम सेमेस्टर सब्जेक्ट र सिग्नेचर अफ एक्जामिनी अथवा स्टुडेन्ट अथवा डेटहरू सबै लेख्नुपर्ने छ भन्दाखेरि हरेक पेपर चाहिँ क्रोनोलोजिकल अर्डरमा चाहिँ नम्बरिङ र हरेक पेजेसमा चाहिँ एक्जाम रोल नम्बर आफ्नो एक्जाम रोल नम्बर पनि लेख्नुपर्ने छ र यो रिटन एक्जामको टाइम पिरियड हुनेछ ब्याचलर लेभलको लागि चाहिँ 2 घण्टा मास्टर र एमफिल लेभलको लागि चाहिँ 3 घण्टा हुनेछ र यो अवधिसम्म परीक्षार्थीहरूले आन्सर सिट सबै लेखिसकेपछि त्यो आन्सर सिट चाहिँ परीक्षार्थीहरूले चाहिँ फोटो खिचेर त्यो सबै फोटो खिचेर अथवा सबैलाई चाहिँ एउटै फाइल अथवा एउटै पीडीएफमा कन्भर्ट गर्नुपर्ने छ र त्यो कन्भर्टेड पीडीएफ फाइलको फर्मेट चाहिँ नेमिङ चाहिँ यो फर्मेटमा हुनुपर्छ जस्तै एक्जाम सेन्टर कोड प्रोग्राम सेमेस्टर सब्जेक्ट रोल नम्बर जस्तै फर एक्जाम्पलको लागि एक्जाम सेन्टर कोड भनेको 509 प्रोग्राम भनेको बीबीए त्यसै सेमेस्टर भनेको 8 सेमेस्टर सब्जेक्ट भनेको इन्टरप्रेनरशिप स्टडिज र रोल नम्बर यो फर्मेटमा चाहिँ त्यो पीडीएफ फाइललाई चाहिँ हामी नेमिङ गरिसकेपछि त्यो पीडीएफ फाइल आन्सर सिट चाहिँ सम्बन्धित कलेजको अथेन्टिक इमेल एड्रेसमा पठाउनु पर्ने छ विदिन 30 मिनेट्स।
त्यसैगरी सेकेन्ड पार्टमा छ अनलाइन इन्टरभ्यू अथवा भाइभा पोस्ट। यो भनेको 30 मार्क्सको हुनेछ र यो अनलाइन इन्टरभ्यू सम्बन्धित कलेजले चाहिँ अर्गनाइज गर्नेछ इन प्रेजेन्स अफ डाइरेक्टर, आइदर प्रिन्सिपल, आइदर इन्स्टिट्युसन हेड, आइदर डिपार्टमेन्ट हेड, आइदर प्रोग्राम कोअर्डिनेटर एन्ड सब्जेक्ट टिचर एन्ड एक्सटर्नल एक्जामिनर। र यो एक्सटर्नल एक्जामिनर भनेको अफिस अफ कन्ट्रोलर अफ एक्जामिनेसनले पोखरा युनिभर्सिटीले असाइन गरेको हुन्छ र यो इन्टरभ्यू भनेको पर हेड अथवा पर एक्जामिनी पर स्टुडेन्टको लागि चाहिँ 10 मिनट डिफाइन गरेको हुन्छ र यो इन्टरभ्यूमा मिनिमम 5 वटा क्वेशन्स सोध्न सकिनेछ, मिनिमम 5 वटा। त्यसैगरी यो 30 मार्क्सको इभ्यालुएसनलाई पनि 30 मार्क्सको 10% इभ्यालुएसन भनेको डाइरेक्टर, प्रिन्सिपल, आइदर इन्स्टिट्युसन हेड, डिपार्टमेन्ट हेड अथवा प्रोग्राम कोअर्डिनेटरले इभ्यालुएसन गर्नेछ भन्दाखेरि यो 30 मार्क्सको 40% चाहिँ सब्जेक्ट टिचरले इभ्यालुएसन गर्नेछ र 30 मार्क्सको 50% चाहिँ एक्सटर्नल एक्जामिनरले इभ्यालुएसन गर्नेछ भन्दा यो टोटल 30 मार्क्सलाई चाहिँ सब्जेक्ट म्याटर भनेर 25 मार्क्स र त्यसैगरी ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन भनेर 50 मार्क्स र टोटलमा 30 मार्क्स चाहिँ अनलाइन इन्टरभ्यू हुनेछ। त्यसैले यो निर्देशिकामा बुँदा नम्बर 11 मा कोभिड-19 पेसेन्टको हकमा के लेखेको छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि इन केस कोही परीक्षार्थीहरू कोभिड-19 ले गर्दाखेरि एक्जाममा सामेल हुन सकिएन भन्दाखेरि उसले एक्जाम हुनुभन्दा अगाडि कलेजको थ्रुबाट आफ्नो सम्बन्धित कलेजको थ्रुबाट एक दिन अगाडि अफिस अफ कन्ट्रोलर अफ एक्जामिनेसन पोखरा युनिभर्सिटीमा एप्लिकेसन लेख्नु पर्नेछ भन्दाखेरि त्यही एप्लिकेसनलाई फर्दर स्टडी गरेर पेसेन्टलाई चाहिँ फर्दर सेपरेट एक्जामको लागि चाहिँ व्यवस्था मिलाइनेछ। त्यसैले फाइनल ग्रेडिङ चाहिँ रिजल्ट पब्लिकेसन कस्तो हुनेछ भन्दाखेरि यो टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन भनेको 70 मार्क्स र भाइभा बस भनेको 30 मार्क्स र टोटल 100 मार्क्स हुनेछ भन्दाखेरि स्टुडेन्ट मस्ट पास बोथ टाइम बाउन्ड ओपन बुक हाइब्रिड एक्जामिनेसन एन्ड अनलाइन इन्टरभ्यू सेपरेटली भनेको एउटा विद्यार्थीले टाइम बाउन्ड रिटन एक्जाम पनि पास गर्नुपर्नेछ र इन्टरभ्यू पनि पास गर्नुपर्नेछ र यो 30 मार्क्स भाइभा र 70 मार्क्स इन्टरभ्यू टोटल गरेर 100 मार्क्स र त्यो 100 मार्क्सलाई फेरि के छ टोटल 50 मार्क्सलाई कन्भर्ट गरिनेछ र एज युजुअल पहिलाको चाहिँ इन्टरनल असेसमेन्टबाट 50 मार्क्स गरेर टोटल 100 मार्क्सकै इभ्यालुएसन गरेर पोखरा युनिभर्सिटी अथवा पोखरा युनिभर्सिटीले फर्दर रिजल्ट पब्लिकेसनको लागि प्रोसेस गर्नेछ। त्यसैगरी रिजल्ट पब्लिस भइसकेपछि कोही परीक्षार्थीलाई रिजल्ट सेटिस्फाई भएन भनेदेखि रिटोटलिङ र रिचेकिङको प्रोसिडर पनि बुँदा नम्बर 13 मा दिएको छ भनेदेखि यसमा चाहिँ के छ भनेदेखि एज युजुअल पोखरा युनिभर्सिटीको रुल्स अनुसार चाहिँ एउटा परीक्षार्थीहरूले चाहिँ रिचेकिङ अथवा रिटोटलिङको एप्लिकेसन दिन सक्नेछ। त्यसरी कोड अफ कन्डक्ट भनेर 14 बुँदा नम्बर 14 मा कोड अफ कन्डक्टमा सर्टेन पोइन्टहरु डिफाइन गरेको छ। त्यसमा के छ म एकछिन सरसर्ट पढ्न गइराखेको छु। The student appearing the alternative examination shall ensure that they have the necessary technologies required to attend the examinations like computer, laptop, tablet, internet, email, video conferencing platforms, paper, pen and so on, and can properly use the technologies for the purposes of their examination before the commencement of the examination. त्यसरी conducting examinations ethically and effectively is the moral responsibility of every authorities, teacher, staff, students of the college, schools and universities. Timely dissemination of examination related to information shall be the responsibility of the university, office of controller of examination, schools, college and community. Despite timely dissemination of examination related information to the student, if a student is absent in the examination or cannot submit the electronic copies of answer in accordance with the directives, that is within 30 minutes after the examination time is over, the student himself or herself shall be responsible. In the time-bound open book hybrid examination, if the answer is found copied from books, internet, study materials, and the like shall be considered plagiarism. Students are strictly prohibited to plagiarize in
writing answers. Collaborative fraud and impersonations are strictly prohibited. र यसरी चाहिँ यो निर्देशिकामा चाहिँ विद्यार्थी र परीक्षार्थीहरूले अपनाउनु पर्ने नियमहरू डिफाइन गरिदिएको छ. र बेस्ट अफ लक फर all the examinee appearing in this examination. Thank you.